पढ़ने संपूर्ण विद्यार्थी भाई बहनी नमस्कार। आज हमी नेपाली व्याकरण अंतर्गत पढ़ने काल पक्ष शीर्षक में रहकर हमी अस्ति पढ़ते भूतकाल को पूर्ण भूतकाल पक्ष आज हम पढ़ने। पूर्ण भूतकाल पढ़ना भाग अगाड़ी हमी भूतकाल और अपूर्ण भूतकाल पढ़ी सक्यौ। अब आज हमी पढ़् पर्ने विषय वस्तु पूर्ण भूतकाल। विद्यार्थी भाई बहनी पूर्ण भूतकाल भनेको के हो र यसमा कर्तासँग कस्तो प्रत्यय जोडेर कर्ता म हुँदा अथवा हामी हुँदा धातुसँग कस्तो प्रत्यय जोडेर क्रियापद निर्माण गर्न सकिन्छ भन्ने बारेमा आज हामी छलफल गर्नेछौँ। पूर्ण भूतकाल, पूर्ण भनेको पूरा है। अब पूर्ण भूतकाल त भूतकाल भनेको बितेको समय। अब बितेको समयमा काम पूरा भइसकेको बोध गराउने काललाई पूर्ण भूतकाल भनिन्छ। अर्थात बितेको समयमा काम पूरा भएको जानकारी दिने काललाई पूर्ण भूतकाल भनिन्छ। अब विद्यार्थी भाइ बहिनीले पूर्ण भूतकालका वाक्यहरू कसरी निर्माण गर्ने अथवा दिएको अनुच्छेदमा पूर्ण भूतकालका वाक्यहरू कुन कुन हुन् कसरी पहिचान गर्ने अथवा खाली ठाउँलाई खाली ठाउँमा संकेतका आधारमा पूर्ण भूतकालमा क्रियापद निर्माण गर्नुहोस् अथवा हिजो हामीले एक किसिमको प्रश्न पनि निर्माण गरेर देख्यौँ त्यस्ता प्रश्नहरू आए भने कसरी चाहिँ हामी त्यसलाई समाधान गर्ने बारेमा आज हामी छलफल गर्नेछौँ। सर्वप्रथम पूर्ण भूतकालमा कर्तासँग धातु दिएको हुँदा कस्तो प्रत्यय जोडेर क्रियापद निर्माण गर्ने भन्ने बारेमा हामी छलफल गर्छौँ। कर्ता म हुँदा यसमा धातु जोड एको पुलिङमा एकी स्त्रीलिङ्गमा सहायक प्रत्यय थिए। अब कर्ता म हुँदा धातु दिएकै हुन्छ त्यस धातुमा यदि कर्ता पुल्लिङ्ग छ भने एको थिए गर्ने अथवा स्त्रीलिङ्ग छ भने एकी थिए गर्ने। अब दिएको यो म भन्ने कर्ता लेख्य रूपमा पुल्लिङ्ग हो कि स्त्रीलिङ्ग छुट्याउन सकिँदैन तर कथ्य भाषामा कथ्य अर्थात बोलचालको भाषामा यदि म भन्ने वक्ता पुरुष रहेको छ भने उसले एको थिए प्रयोग गर्छ म भन्ने वक्ता स्त्री रहेको छ भने ऊ एकी थिए प्रयोग गर्न सक्छ। त्यसै गरेर हामीसँग धातु जोड एका हिजो हामीले चर्चा गर्यौ बहुवचनमा लिङ्ग भेद रहँदैन तसर्थ कर्ता हामी हुँदा धातुमा एका प्रत्यय जोड्ने त्यस पछाडि सहायक प्रत्यय थियो जोडेर क्रियापद निर्माण गर्ने। त कर्ता हुँदा धातुसँग एको अथवा एकी थिइस। तैले भात खाएको थिइस तैले भात खाएकी थिइस। अहिले भर्खर मैले भने त भन्ने कर्ता पनि पुल्लिङ्ग वा स्त्रीलिङ्ग लेख्य भाषामा छुट्याउन सकिँदैन तर बोलचालको भाषामा कथ्य भाषामा बोल्ने वक्ता यदि हाम्रो अगाडि द्वितीय पुरुष सर्वनाम त भन्ने कोही व्यक्ति पुरुष रहेको छ भने तैले खाएको थिइस स्त्री रहेको छ भने तैले खाएको थिइस भनेर हामी बोलचालमा प्रयोग गर्न सक्छौँ। तिमीमा धातु जोड एका थियौ र तिमीको हरूमा पनि हामी यही प्रयोग गर्छौँ। तिमी अथवा तिमीहरू कर्ता हुँदा एकै किसिमको प्रत्यय जोडिन्छ। तिमीले किताब पढेका थियौ तिमीहरूले किताब पढेका थियौ। त्यसै गरेर यसमा यदि स्त्रीलिङ्ग छ भने यो तिमीको स्त्रीलिङ्ग अर्थात् कथ्य भाषामा तिमी यदि स्त्रीलिङ्ग छ भने यसमा धातु जोड एकी थियो। विमला तिमी काठमाडौँ गएकी थियौ। अब यो तिमी भन्नुभन्दा अगाडि विमला भन्ने नेपाल
स्त्री को नाम चाहिए स्पष्ट रूप में लेखिएको हुनाले यो विमला तिमी के हो यहाँ त स्त्री हो त्यसैले विमला तिमी काठमाडौँ गएकी थियौ अब यसो गर्दाखेरि त्यहाँ एकी को प्रयोग हुन्छ तपाई अथवा तपाई हरु हुँदा धातु जोड नु भएको थियो तपाई अथवा तपाई हरु हुँदा नु भएको थियो तपाईले भात खानु भएको थियो तपाईले किताब पढ्नु भएको थियो तपाई बजार जानु भएको थियो जस्ता क्रियापद निर्माण गर्न सकिन्छ त्यसै गरेर हजुर अथवा हजुरहरु अब म यहाँ स्पष्ट गर्छु यो हजुर भनेको अति उच्च आदर कक्षा 9 र 10 का विद्यार्थी भाइ बहिनीका लागि मात्र हो कक्षा 9 10 भन्दा मुनिका भाइ बहिनीलाई उच्च आदर सम्म मात्र पढ्नु पर्ने हुन्छ ई बक्सेको थियो हजुरले भुजा खाई बक्सेको थियो हजुरले किताब पढी बक्सिएको थियो पढी बक्सेको थियो जस्ता यहाँ क्रियापद निर्माण गर्न सकिन्छ त्यसै गरेर उ यो त्यो अथवा कुनै पुल्लिङ्गी नाम उदाहरणका लागि हामी राम भन्ने नामलाई राखौ यस्तो कर्ता हुँदा धातु जोड एको थियो उ विद्यालय गएको थियो यो केटो यो केटोले किताब पढेको थियो त्यो विद्यालय गएको थियो राम विद्यालय गएको थियो यहाँ कुनै एक वचन पुल्लिङ्ग राम जस्तै किसानले धान रोपेको थियो जस्ता कर्ता हुँदा हामी एको थियो प्रयोग गर्न सक्छौ त्यसै गरेर उ यो त्यो को स्त्रीलिङ्ग रूप छ भने कुनै स्त्रीलिङ्ग रूप बुझाउने छ भने हामी यहाँ एक वचन कुनै स्त्रीलिङ्ग नाम छ भने त्यहाँ हामी एकी थिई सीताले किताब पढेकी थिई बहिनी विद्यालय गएकी थिई जस्ता उनी इनी तिनी जस्ता सर्वनाम एक वचनमा अथवा बहुवचनमा प्रयोग भयो भने धातु जोड उनी इनी तिनी सर्वनाम एक वचन होस् अथवा बहुवचन होस् उनीमा पनि यही लाग्छ उनीहरूमा पनि यही प्रत्यय लाग्छ यहाँ लाग्ने प्रत्यय छ एका थिए अब यहाँ हेर्नुहोस् उनीहरू विद्यालय गएका थिए अथवा उनी विद्यालय गएका थिए यो उनी भनेको मध्यम आदर हो आदरमा मध्यम आदर होस् अथवा यसको बहुवचन रूप होस् दुईटैमा एउटै प्रत्यय लाग्छ त्यसै गरेर यदि उनी इनी को स्त्रीलिङ्ग रूप छ भने धातु जोड एकी थिइन लाग्छ उनी विद्यालय गएकी थिइन् माइजूले भात पकाएकी थिइन् जस्ता कर्ता भए हामी एकी थिइन् प्रयोग गर्छौ त्यसै गरेर उहाँ यहाँ आदि यसको बहुवचन रूप उहाँहरू यहाँहरू जस्ता उच्च आदर सर्वनाम तृतीय पुरुषमा छन् भने यहाँ हामी धातु जोड जे तपाईँमा लागेको छ त्यही प्रत्यय यहाँ तृतीय पुरुष उच्च आदरमा पनि लाग्छ नु भएको थियो नु भएको थियो अब यो प्रत्यय जोडेर क्रियापद निर्माण गर्दा मानौ धातु खा छ कर्ता म र दिएको धातु खा छ भने खामा हामीले के जोड्नु पर्ने हुन्छ एको जोड्नु पर्ने हुन्छ खा जोड एको थिए गर्दा के आउँछ खाएको
अथवा यही हामी यदि एको जोडौ अथवा एकी जोडौ त्यसपछि यो थिए प्रत्यय जोड्दाखेरि खाएको अथवा खाएकी थिए। मैले भात खाएको थिए यही वाक्य यदि कुनै स्त्रीले बोल्नु पर्ने छ भने मैले भात खाएकी थिए। अब यहाँ यो खा धातु स्वरान्त धातु भएको हुनाले यहाँ एको प्रत्यय जोड्दा खामा एको जोडियो, तर यदि यो पढ धातुमा एको जोड्दा प्रायजसो कक्षा सात र आठका भाइ बहिनीहरूलाई के गल्ती गरेको यहाँ देख्छु भने पढेको कसरी लेख्छन्, पढ एको यसरी लेख्छन्। अब ध्यान दिनुहोस्, यो ए भनेको त स्वर वर्ण हो, यो ए को मात्रा कस्तो हुन्छ, एकार मात्रा हुन्छ। अब यो ढ वर्ण व्यञ्जन वर्ण छ, व्यञ्जन वर्णमा स्वर वर्ण जोडिएपछि यो हलन्त यसको हट्छ। शुद्ध कसरी लेखिन्छ, प ढमा एकार जोडेपछि पढे को, यसरी लेख्नु पर्ने हुन्छ विद्यार्थी भाइ बहिनीलाई। विशेष गरेर कक्षा छ सात आठका भाइ बहिनीहरू यहाँ लेखाइमा गल्ती गर्दछन्, त्यसैले ध्यान दिनुपर्ने कुरा हो यो। यो ए भनेको मात्रा हो, मात्रा व्यञ्जन वर्णमा जोडेपछि त्यसको हलन्त हट्छ। यसरी पढ जोडेको पढेको थिए। र पूर्ण भूतकालमा यदि क्रियापद सकर्मक छ भने कर्तामा ले विभक्ति लाग्छ। पूर्ण भूतकालमा क्रियापद सकर्मक छ भने कर्तामा ले विभक्ति लाग्छ। जस्तै मैले किताब पढेको थिए। अब यहाँ हेर्नुहोस्, मैले किताब पढेको थिए। अब यो पढेको क्रियापद सकर्मक क्रियापद छ। अस्ति हामीले सकर्मक अकर्मक क्रियापद बारे पनि छलफल गर्यौं, कसरी चिन्ने सकर्मक अकर्मक, पढेको क्रियापदलाई आधार मानेर योसँग के अथवा कसलाई भनेर प्रश्न गर्नुहोस्। प्रश्न गर्दा उत्तर आउँछ भने त्यो सकर्मक हुन्छ, कर्म लिने क्रियापद सकर्मक हुन्छ, र उत्तर आउँदैन भने त्यो अकर्मक हुन्छ। अब पढेको थिए, के पढेको थिए, उत्तर स्वरूप किताब आउँछ, किताब कर्म हो, तसर्थ पढेको सकर्मक क्रियापद भयो। त्यसैले यहाँ कर्ता ममा ले विभक्ति लागेर आयो। तर अर्को वाक्य हेर्नुहोस्, म पोखरा गएको थिए। यस वाक्यमा म पोखरा गएको थिए, यो गएको थिए क्रियापदसँग प्रश्न गर्दा के अथवा कसलाई यसमा जवाफ आउँदैन। के गएको थिए, कसलाई गएको थिए, दुईटै मध्ये कुनै प्रश्नको उत्तर छैन, तसर्थ यो अकर्मक क्रियापद भयो। अकर्मक भएको हुनाले कर्ता ममा ले लागेको छैन। म पोखरा गएको थिए शुद्ध वाक्य हो, यहाँ मैले पोखरा गएको थिएँ यदि लेख्यो भने त्यो अशुद्ध वाक्य हुन्छ। त्यसै गरेर उनीहरूले रामलाई बोलाएका थिए। अब यस वाक्यमा कर्तामा ले लागेर आयो, विद्यार्थी भाइ बहिनीले अनुमान गरिसकेका होलान् ले किन लाग्यो भने बोलाएका थिए, कसलाई बोलाएका थिए, रामलाई। त्यसैले बोलाएका थिए सकर्मक क्रियापद भयो, त्यसैले कर्तामा ले विभक्ति लाग्यो। यसरी चाहिँ ले विभक्ति सकर्मक हुँदा ले लाग्छ कर्तामा, र अकर्मक हुँदा कर्तामा ले विभक्ति लाग्दैन। यसरी हामी कर्ता म हामी त तिमी तपाईँ हजुर उयो त्यो अथवा कुनै पुलिङ्गीय पद
प्रश्न कर्ता छन् भने यस्ता प्रत्यय हामीले जोड्नु पर्ने हुन्छ। विद्यार्थी भाइबहिनीले यी प्रत्ययलाई कन्ठ गर्नु पर्ने हुन्छ, स्मरण गर्नु पर्छ, याद गर्नु पर्ने हुन्छ, अनि मात्र जाँचमा सजिलो गरी विद्यार्थी भाइबहिनीले यससँग सम्बन्धित कुनै पनि प्रश्नको समाधान गर्न सक्नेछन्। अब हामी कुनै एउटा धातु राखेर यी सबै क्रियापद निर्माण गरेर हेर्नेछौ। अहिले हामीले यहाँ राखेका थियौ खाएको थिए, खा धातुमा राख्दा खाएको थिए। त्यसै गरेर यहाँ यदि खा धातु राख्यो भने के हुन्छ, खाएका थियौ, मैले खाएको थिएँ, हामीले खाएका थियौ। त्यसरी अन्य धातु राख्दा पढ राख्दा भने पढेको थिए, हिँड राख्यो भने हिँडेको थिए, सुत राख्यो भने सुतेका थिए, सुतेको थिए, किन राख्यो भने किनेको थिए। त्यसरी नै खाको ठाउँमा यदि अन्य धातुहरू राख्यो भने यसरी क्रियापद निर्माण हुन्छ, खाएका थियौ, पढेका थियौ, लेखेका थियौ। यसरी त्यसै गरेर तसँग तैले खाएको थिस, पुलिङसँग तैले खाएको खाएकी थिस, स्त्रीलिङसँग तिमी अथवा तिमीहरू हुँदा खाएका थियौ। कर्ता एक वचन, तिमी भनेको मध्य मादर हो, मध्य मादरमा कर्ता एक वचन हुँदा अथवा बहुवचन हुँदा प्रति एकै नासको लाग्छ। तिमीले भात खाएका थियौ, तिमीहरूले भात खाएका थियौ, दुइटैमा प्रत्यय के हुन्छ त समान प्रत्यय लाग्छ। त्यसै गरेर यहाँ यदि यसको स्त्रीलिङ क्रियापद निर्माण गर्ने हो भने तिमीले खाएकी थियौ। त्यसै गरेर तपाईँमा तपाईँले खानु भएको थियो, खानु भएको थियो, हजुरले खाइबसेको थियो, हजुरले खाइबसेको थियो, ऊ यो त्यो अथवा कुनै पुलिङ एक वचन लाग्छ भने उसले खाएको थियो, त्यसले खाएको थियो, रामले खाएको थियो, जस्ता निर्माण गर्न सक्छौ। कुनै एक वचन स्त्रीलिङ्ग नाम छ तृतीय पुरुषमा भने त्यहाँ खाएकी थिए, बहिनी विद्यालय गएकी थिए, उनीसँग खाएका थिए, उनले भात खाएका थिए, त्यसै गरेर उनीहरूले भात खाएका थिए। यसकै स्त्रीलिङ्ग रूप खाएकी थिइन्, उनले भात खाएकी थिइन्, उच्च आधारमा खानु भएको थियो। खानु भएको थियो। यसरी हामी कुनै पनि धातु राखेर यी प्रत्यय जोड्दा क्रियापद निर्माण गर्न सक्छौ। यसरी हामी पूर्ण भूतकालका क्रियापद निर्माण गर्न सक्छौ र पूर्ण भूतकालसँग सम्बन्धित कुनै पनि प्रश्नलाई समाधान गर्न सक्छौ। अब वाक्यमा अथवा खाली ठाउँमा कसरी चाहिँ पूर्ण भूतकालबाट हामी वाक्य निर्माण गर्न सक्छौ अथवा दिएको एउटा वाक्यलाई अर्को पक्षमा, जस्तै सामान्य भूतकाललाई अपूर्णमा, अपूर्णलाई पूर्णमा कसरी परिवर्तन गर्ने भन्ने बारे पनि आज हामी छलफल गर्छौ।
गर्नुहोस्। यस किसिमको प्रश्न जाँचमा सोधिने छ कक्षा 8 9 10 का विद्यार्थी भाइबहिनीलाई। प्रश्नमा दिएको सङ्केतको आधारमा तलको खाली ठाउँ भर्नुहोस्। अब प्रश्न हेर्नुहोस्। उनीहरूले प्रतियोगिता खाली ठाउँ उठ धातु
पूर्ण भूतकाल राम र श्याम हिजो बिहानै अनि खाली ठाउँ छ। अब ध्यान दिनु पर्यो यो राम र श्यामलाई हामी कुन कर्ता सरह मान्ने। राम र श्याम भनेपछि दुईवटा नाम भनेपछि यो बहुवचन कर्ता भयो। मात्र राम भएको भए एकवचन कर्ता हुन्थ्यो। तब यहाँ दुईटा नाम प्रयोग भएको हुनाले यो बहुवचन कर्ता छ। बहुवचन कर्ता र नाम भनेपछि तृतीय पुरुष। त तृतीय पुरुषमा बहुवचन कर्ता भनेपछि राम र श्याम भयो उनीहरू सरह। त राम र श्याम हिजो बिहानै उठेका उठेका उठ जोड एका गर्दा उठेका थिए। छैटौं वाक्य हेरौं। केटीहरूले लुगा अब यहाँ खाली ठाउँ दिउँ अनि किन धातु राखौ। अब यहाँ हेर्नुहोस् केटीहरूले लुगा किन। अब यो केटीहरू भनेपछि बहुवचन कर्ता छ तर स्त्रीलिङ्ग कर्ता छ। मैले अस्ति नै भनेको थिएँ कर्ता बहुवचनमा छ भने त्यहाँ लिङ्ग भेद रहँदैन। अब जे पुलिङ्गमा लाग्छ बहुवचनमा त्यही स्त्रीलिङ्गमा पनि लाग्छ। त केटीहरूले लुगा किनेका थिए। यहाँ विद्यार्थी भाइ बहिनीहरू पटक पटक झुकिन्छन्। केटीहरू भनेपछि स्त्रीलिङ्गकर्ता हो। स्त्रीलिङ्गकर्ता छ त्यसैले के गर्छन् त विद्यार्थी भाइ बहिनीहरू किनेकी गर्छन्। अब यो किनेकी थिए भनेपछि त सरासर गलत भयो किनभने बहुवचनमा लिङ्ग भेद रहँदैन। तसर्थ यो के हो त गलत हो। सही उत्तर के हुन्छ त किनेका थिए हुन्छ। त यस किसिमका प्रश्न विद्यार्थी भाइ बहिनीहरूले जाँचमा सोधिनेछ र सूत्र कन्ठस्थ गरेपछि पूर्ण भूतकालबाट सोधिने जस्तो पनि प्रश्नलाई समाप्त गर्न सक्नेछन्। अब एउटा अर्को किसिमको प्रश्न पनि सोधिने गर्दछन्। जस्तै मैले किताब किने यसलाई पूर्ण भूतकालमा परिवर्तन गर्नुहोस् भनेर आउँछ। अघि खाली ठाउँ थियो अब हामीले यहाँ पुरा वाक्य नै परिवर्तन गर्नुपर्नेछ। मैले किताब किने मैले किताब अब यहाँ किने क्रियापदमा धातु के रहेको छ भाइ बहिनीहरू किनेमा किन धातु रहेको छ। किन धातु अब पूर्ण भूतकालमा कर्ता म हुँदा हामीले के जोडेका थियौँ एको प्रत्यय जोडेको थियो। त्यसो भएर अब किनेको भइहाल्छ। मैले किताब किनेको थिएँ। यदि यसै वाक्यलाई माथिको वाक्यलाई पूर्ण नभनेर यदि अपूर्णमा परिवर्तन गर्न भन्यो भने हामीले तिनवटा पढिसकेका छौँ सामान्य अपूर्ण र पूर्ण। अब यसै वाक्यलाई अपूर्णमा परिवर्तन गर्न सोधियो भने अपूर्ण भूतकालमा कर्ता जेसुकै हुँदा अथवा क्रियापद सकर्मक अकर्मक जेसुकै हुँदा त्यसमा कर्तामा ले लाग्दैन। यहाँ कर्ताबाट ले हट्छ म भइहाल्छ। म किताब धातु के छ किन। किन धातुमा अपूर्ण भन्ने बित्तिकै दै प्रत्यय अथवा तै प्रत्यय जोड्नु पर्छ। किन्दै भइहाल्छ म किताब किन्दै थिए। यस किसिमको प्रश्न पनि जाँचमा सोधिने गर्दछ। दिएको वाक्यलाई सामान्य छ भने अपूर्णमा अथवा पूर्णमा परिवर्तन गर्नुहोस् अथवा पूर्णलाई अपूर्णमा सामान्यमा लैजानुहोस् भनेर प्रश्न पनि सोध्छ। एउटा अर्को किसिमको प्रश्न पनि सोधिने गर्दछ। हिजो पनि हामीले त्यसबारे चर्चा गर्यौं। जस्तै पूर्ण भूतकालको क्रियापद प्रयोग गरी मुक्तिनाथ दर्शन गरेको क्रियाकलापलाई चार वाक्यमा उल्लेख गर्नुहोस् भनेर यस किसिमको पनि प्रश्न सोधिन्छ। अब त्यसको प्रश्न हुँदा हामीले शीर्षक र कुन काल र पक्षमा सोधिएको छ त्यसलाई ख्याल गरेर मात्र
राजपूत लिएर उपस्थित हुनेछु। आजलाई यति नै धन्यवाद।